अब यदि तपाईँ आइडिएफमा पर्नुभयो भने तपाईँको त्यसमा लाग्ने खर्च भनेको 3.5 लाख लाग्छ होइन, अनि एनएक्सको लागि चाहिँ तपाईँको 4.5 लाख लाग्छ है टियुमा। अब मेनली तपाईँले काम गर्ने भनेको लाइफ स्टक डेभलपमेन्ट अफिसर भएर काम गर्न सक्नुहुन्छ, भेटनरी डक्टर भएर काम गर्न सक्नुहुन्छ, नेसनल पार्कमा एज अ भेटनरी डक्टर भएर काम गर्नु। हेलो फ्रेन्ड्स, नमस्ते फ्रेन्ड्स। आजको भिडियोमा चाहिँ म तपाईँलाई ब्याचलर अफ भेटनरी साइन्स एन्ड एनिमल हस्बेन्ड्रीको बारेमा फुल इन्फर्मेसन दिन गइरहेको छु। यस फ्रेन्ड्स, ब्याचलर अफ भेटनरी साइन्स एन्ड एनिमल हस्बेन्ड्री बिबिएससी एन्ड एएस प्रोग्राम तपाईँको इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्सद्वारा सञ्चालित हुने प्रोग्राम रहेको छ। अब ड्युरेसनको कुरा गर्नुहुन्छ भने तपाईँको टोटल ड्युरेसन 5 इयर्सको हुन्छ, जसमा तपाईँले 10 सेमेस्टर कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको 9 सेमेस्टरसम्म चाहिँ तपाईँको क्लासेसहरू रनिङ हो, त्यसपछि लास्ट सेमेस्टर चाहिँ तपाईँको इन्टर्नसिप हुन्छ है। यसरी तपाईँको 6 मन्थको इन्टर्नसिपलाई इन्क्लुड गरेर तपाईँको फुल ड्युरेसन भनेको तपाईँको 5 इयर्स हुन्छ है। अब इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुहुन्छ भने यदि तपाईँले प्लस टू साइन्स या त तपाईँको आइएससिएजी गर्नुभएको छ भने त्यसमा तपाईँको 50% मिनिमम आएको हुनु पऱ्यो होइन, र एक ग्रेडिङ सिस्टम छ भने तपाईँको एग्रिगेटमा C+ आएको हुनुपर्छ है। र फ्रेन्ड्स, यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला। प्लस हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिएको छ, गएर लाइक गर्न पनि नभुल्नुहोला। र फ्रेन्ड्स, अब इन्ट्रान्स इक्जामिनेसनको कुरा गरौँ। अब इन्ट्रान्स इक्जामिनेसनको कुरा गर्दा चाहिँ तपाईँको डिफ्रेन्ट युनिभर्सिटी अनुसार डिफ्रेन्ट हुन्छ होइन। अब टियु अनुसार चाहिँ तपाईँको क्वेसन टाइप भनेको मल्टिपल चोइस क्वेसन, फुल मार्क्स तपाईँको 160 हुन्छ। अब कुन कुन टपिकबाट कस्तो कति क्वेसन आउँछ त्यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। ड्युरेसन तपाईँको 2 आवर्सको हुन्छ है टियु अनुसार। अब तपाईँको अरू युनिभर्सिटी अनुसार कसैको फुल मार्क्स भनेको 80 होला, कसैको फुल मार्क्स 100-120 होला, त्यो आफ्नो ठाउँमा छ होइन, डिफ्रेन्ट हुने हुन्छ। र अब तपाईँको एएफयू अनुसार कुन कुन टपिकबाट कति क्वेसन आउँछ त्यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, पज गरेर हेर्नुहोला। त्यसपछि तपाईँको पूर्वाञ्चल युनिभर्सिटीबाट पनि त्यही हो, तपाईँको पज गरेर हेर्न सक्नुहुन्छ है। अब त्यसपछि तपाईँको युनिभर्सिटिजको कुरा गरौँ। अब हालसम्म नेपालमा चाहिँ 3 युनिभर्सिटीले चाहिँ यो प्रोग्राम कन्डक्ट गर्दै आइरहेको छ होइन। फर्स्ट अफ अल तपाईँको त्रिवेणी युनिभर्सिटी, जसको एफिलिएसनमा तपाईँको इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स पक्रिया हवा क्याम्पस होइन भइरहेको हो यो। त्यसपछि तपाईँको अर्को रहेको छ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी होइन, जसको एफिलिएसनमा तपाईँको रामपुर क्याम्पस चितवनको हो यो। त्यसपछि तपाईँको पूर्वाञ्चल युनिभर्सिटी, जसको एफिलिएसनमा तपाईँको नेपाल पोलिटेक्निक इन्स्टिट्युट चितवनको। त्यसपछि तपाईँको हिमालय कलेज अफ एग्रिकल्चर साइन्स एन्ड टेक्नोलोजी रहेको छ होइन। अब यी 3 युनिभर्सिटी अनि कलेजेसहरूले चाहिँ यो प्रोग्रामलाई कन्डक्ट गर्दै आइरहेको छ। अब कस्टको कुरा गर्दा, अब टियु र तपाईँको एएफयु चाहिँ तपाईँको गभर्मेन्ट भएको कारणले गर्दा यसमा त्यति धेरै खर्च लाग्दैन होइन। अब टियुको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ आफ्टर इन्ट्रान्स एक्जाम तपाईँलाई 2 क्याटेगोरीमा चाहिँ डिभाइड गरिन्छ होइन, आइडिएफ र एनएक्स भनेर तपाईँलाई डिभाइड गरिदिन्छ। अब यदि तपाईँ आइडिएफमा पर्नुभयो भने तपाईँको त्यसमा लाग्ने खर्च भनेको 3.5 लाख लाग्छ होइन, अनि एनएक्सको लागि चाहिँ तपाईँको 4.5 लाख लाग्छ है टियुमा। अनि तपाईँ त्यसपछि तपाईँको एएफयुमा चाहिँ तपाईँको एराउन्ड 4 लाख जति लाग्छ है टु कम्प्लिट दिस प्रोग्राम। अब त्यसपछि त्यसबाहेक तपाईँको अरू प्राइभेट कलेजेसहरूमा चाहिँ तपाईँको डिफ्रेन्ट त्यहाँ चाहिँ बढी फेसिलिटीहरू हुने हुन्छ होइन, त्यस कारणले गर्दा यसमा चाहिँ 15-80 लाख जति लाग्न सक्छ है प्राइभेट कलेजेसहरूबाट गर्नुभयो भने। अब त्यसपछि तपाईँको अर्को कुरा गरौँ जब प्रोस्पेक्ट होइन। आफ्टर कम्प्लिटिङ दिस प्रोग्राम तपाईँको जब प्रोस्पेक्ट भनेको अत्यन्तै हुने हो। अब मेनली तपाईँले काम गर्ने भनेको लाइफ स्टक डेभलपमेन्ट अफिसर भएर काम गर्न सक्नुहुन्छ, भेटनरी डक्टर भएर काम गर्न सक्नुहुन्छ, नेसनल पार्कमा एज अ भेटनरी डक्टर भएर काम गर्न सक्नुहुन्छ, नेपाल ट्रस्ट फर नेचर कन्जर्भेसनमा काम गर्न सक्नुहुन्छ, एज अ लेक्चरर भएर डिफ्रेन्ट युनिभर्सिटी कलेजेसहरूमा काम गर्न सक्नुहुन्छ, एज अ रिसर्चर तपाईँले काम गर्न सक्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँको फार्म कन्सल्टेन्ट भएर काम गर्न सक्नुहुन्छ, फार्म कन्सल्टेन्ट, त्यसपछि एज अ इन्टरप्रेनरसिप भएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ है। अब डाइरेक्टली लोकसेवाबाट जान चाहनुहुन्छ भने तपाईँले लेभल 7 जान सक्नुहुन्छ। अब त्यसपछि तपाईँको स्टार्टिङ स्यालेरीको कुरा गर्नुहुन्छ भने तपाईँको स्टार्टिङ स्यालेरी चाहिँ अब एक्ज्याक्ट त हुँदैन होइन, त्यही पनि अब एभरेजलाई क्यालकुलेसन गरेर, एभरेज डाटालाई क्यालकुलेसन गरेर निकालेको तपाईँको स्टार्टिङ स्यालेरी भनेको 40K-50K हुनसक्छ है। 40,000-50,000 तपाईँको स्टार्टिङ स्यालेरी हुन्छ। अब तपाईँको एक्सपिरियन्स बढ्दै जाँदा त्यसपछि तपाईँको स्यालेरी पनि इन्क्रिज हुँदै गइहाल्छ। आशा छ तपाईँहरूलाई भिडियो एकदमै युजफुल भयो होला र एकदमै मन पऱ्यो होला। यस्तै किसिमको अरू भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र मन परेको छ भने लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।